गरेर फेरि जाँदैछौँ मैले उतातिर घर मतलब घर जाँदैछौँ म दौडिरहेको छु आया मम्मा त फेरि कुनको रुख हो र के को रुख हो र जाँदै हुनुहुन्छ तपाईँहरूलाई म देखाउँदैछु मम्मा त्यो के को रुख हो र त्यो के को रुख हो र पाकडीको रुख हो त्यो हेर्नुस् गाइस यो एसियाको सबैभन्दा ठुलो पाकडीको रुख देखाइयो हजुरहरूलाई हैन त्यहाँ धेरै अब विभिन्न अब भगवानहरूका जनावरका हरेक चिजहरूका त्यहाँ आकृतिहरू रहेछन् हेरियो आइयो फोटोहरू दुईटा खिच्यो हजुरहरू पनि आउनुहोस् इन्जोय गर्नुहोस् हेर्नुहोस् रमाउनुहोस् ल के हो र त्यो भन्नुहोस् त फोर सिजन बार हो रे त्यो त्यहाँ पनि जानु होला होटेल त्यो चाहिँ एउटा होटेल अरे के यो हेर्न सक्नुहुन्छ अब घर जान लागेको अब यसपछि हामीहरू डाइरेक्ट मेलामा जाने हो तपाईँहरूले त्यहाँ अर्को चाहिँ मलाई मेलाको पनि ब्लग त्यस्तो बनाउन सक्दैन होला एउटा दुइटा भिडियो बनाउँदा तर यहाँतिर त्यस्तो चोरहरू चाहिँ साउने छ नि यसलाई छिटो गरेर चार्जमा राख्नुपर्छ यो मोबाइल यसको चार्ज सकिँला हामी जस्तो राख्थ्यौँ त्यही बाटोबाट फर्किँदैछौँ अब कस्तो जो पनि त फर्किहाल्छन् जाँदै आएको म उता दुई बाटो देखाइदिन्छु त्यो चाहिँ तपाईँले चाहिँ रिपिट गर्नु है उल्टा बाटो यहाँदेखि यसरी गरेको त्यो बाटो पनि मैले पुरै देखाइनु होला हो यहाँदेखि जस्तो सिधै जाने हो तपाईँले देखाउँदैछु सिधै जानु अनि मेन एउटा सिधै के अब यसपछि ऊ यतातिर जाने सिधै बाटो हो एउटा त्यो सिधै बाटोदेखि जाँदै जाने त्यो सिधै हिँड्दा पछि आफू कतादेखि जाने त्यो मेन एउटा के भन्ने ठाउँ हो त्यहाँदेखि चाहिँ त्यो पुल पार गर्ने अरे कि सानो खोलाको पुल हुन्छ त्यहाँ चाहिँ माछाहरू हुन्छ होला साथमा थाहा भएन ल गाइस अब मोबाइलको चार्ज सकिँला तपाईँ कमेन्ट गर्नु तपाईँ चार्ज कति हो मैले कति धेरै ब्लग बनाएको यसमा अनि फोटोहरू पनि खिच्छु त्यो फोटो चाहिँ तपाईँहरूलाई युट्युबमा हाल्न मिल्छ कि मिल्दैन त्यो मलाई थाहा भएन तर म हाल्छु आफ्नो फोटोहरू त लाइक र सब्सक्राइब त गर्नु है मेरो यति सब्सक्राइबर छ तपाईँ बस एउटा सब्सक्राइब गर्नु मलाई आनन्द हुन्छ बस तपाईँले 10 कि 5 को सब्सक्राइब गर्छु हुन्छ फुडल च्यालेन्ज भन्छ त्यस्तो मलाई केही आउँदैन अब त्यो च्यानलहरूलाई छोड्नु पछि बनाउँला हामीले अनि सिधै हिँड्ने हो यसको धेरै जस्तो बाटो अनि एउटा पुल हुन्छ त्यहाँतिर पनि अब हामीहरू मेला जाने मेलाको भिडियो म बनाउन सक्छु नबनाउन सक्छु मैले यतातिर बल्ल क्यामेरा गरेँ अहिलेसम्म मलाई यादै थिएन मलाई म बनाउन सक्छु त्यो भिडियो नबनाउन सक्छु तर यसलाई चार्ज चाहिँ एकदम मिति हो भन मैले रोक्नु म यसको चार्ज हेर्छु यसको चार्ज आमा म अब छिटो बन्द गर्नु पऱ्यो मेरो मम्मी देख्नु पनि मलाई मार हुन्छ कति हो भने 20% चार्ज छ भाइ तपाईँहरू आफ्नो चार्ज कमेन्ट गर्नु म त गएँ छिटो गएँ तर बाटो चिन्नु तपाईँले धेरै जस्तो यताउति सोध्दै गर्दै हिँड्नु होला धेरै जस्तो यो सिधै छ क्या बाटो सिधै छ ल बाई गाइज म फेरि जाँदैछु तर तपाईँले एकचोटि मेरो मम्मीहरू देखाइदिएको उहाँहरू कुरा गर्दै आउनु टेक केयर बाई एन्ड लाइक सब्सक्राइब गरेर नबिर्सिनु